हेलो स्टुडेन्ट्स नमस्ते। हामी रे अप्टिक्सको च्याप्टर 15 डिस्कस गर्दैछौँ, जहाँनिर हामीलाई दिएको टपिक छ रिफ्र्याक्सन एट प्लेन सर्फेसेस भन्ने। योभन्दा अगाडि कर्व मिररहरू हुँदै आएको थियो हामी हैन। सो आज हेर्छौँ हामी रिफ्र्याक्सन र यहाँनिर बेसिकली स्टार्टिङमा हामी रिफ्र्याक्सन के हो, यसको कज के हो त्योबाट स्टार्ट गर्छौँ। अनि त्यसपछि रियल डेप्थ भन्ने छ, अपारेन्ट डेप्थ छ है, अनि त्यसैगरी अपारेन्ट शिफ्ट छ, हामी त्यसको बारेमा ल्याटरल शिफ्ट छ, त्यसको बारेमा डिस्कस गर्छौँ। सो पहिला रिफ्र्याक्सन भनेको के त हेरौँ त। अहिलेसम्म हामी जस्तो जुनियर क्लासेसहरूमा हामीले के पढ्थ्यौँ त, रिफ्र्याक्सन तल पनि पढेको थियो। म थोरै रिकल गर्छु। धेरै सानो क्लासमा हामी रेक्टिलिनियर प्रोपागेसन अफ लाइट भनेर एउटा प्रपर्टी हेर्थ्यौँ है लाइटको, याद छ? रेक्टिलिनियर प्रोपागेसन अफ लाइट। यो प्रपर्टी के थियो अरे? रेक्टिलिनियर प्रोपागेसन अफ लाइट। रेक्टिलिनियर प्रोपागेसन अफ लाइट। यो रेक्टिलिनियर प्रोपागेसन अफ लाइटले के भन्थ्यो? विदिन अ सिंगल मिडियम लाइट अलवेज ट्राभल इन स्ट्रेट पाथ भन्थ्यो होइन। त्यहाँनिर हाम्रो डिफ्र्याक्सनहरू केही आएको थिएन। हामीले सिम्पली के भन्थ्यौँ, एउटै मिडियममा लाइट जहिले पनि स्ट्रेट पाथमा हिँड्छ, एउटै सिधा बाटोमा हिँड्छ, त्यसलाई रेक्टिलिनियर प्रोपागेसन अफ लाइट भन्थ्यौँ। तर डेफिनेसनमा के थियो? विदिन सिंगल मिडियम भन्ने थियो होइन। तर यदि मिडियम सिंगल रहँदैन भने, या त मिडियम 2 या त्यो दुईटा या त्योभन्दा धेरै मिडियम रहन्छ भने लाइट सधैँ स्ट्रेट पाथमा हिँड्छ भन्ने जरुरी छैन। सो लाइट चाहिँ सधैँ दुईटा मिडियम हुने केसमा एउटै पाथमा स्ट्रेट पाथमा हिँड्छ भन्ने जरुरी छैन। लाइट चाहिँ एउटा अप्टिकल मिडियमबाट अर्को अप्टिकल मिडियममा जाँदा बाङ्गिएर जाने प्रोसेसलाई रिफ्र्याक्सन अफ लाइट भन्छ। सिधा हिँड्ने होइन, बाङ्गिएर जाने। जस्तो एउटै मिडियममा त सिधा हिँड्यो होइन, दुईटा फरक अप्टिकल मिडियम, मैले यहाँ एउटा अप्टिकल मिडियम भन्ने वर्ड युज गरिरहेको छु। अप्टिकल मिडियम भनेको लाइट ट्राभल गर्ने जुन मिडियमहरू हो, ती लाइटले पनि मिडियमहरूको डेन्सिटीलाई रिड गर्छ। जस्तो त्यसलाई अप्टिकल डेन्सिटी भन्छौँ होइन। अब यो अप्टिकल डेन्सिटी भनेको त्यो अप्टिकल डेन्सिटी भनेको यो म्याटर डेन्सिटीसँग रिलेटेड टर्म होइन है, यो फरक कुरा हो अप्टिकल डेन्सिटी। जस्तो मानिलियो हामीसँग एउटा एयर भन्ने मिडियम छ, यहाँनिर एयर भन्ने मिडियम छ होइन। अनि यो चाहिँ सपोज मसँग ग्लास छ। कुनै लाइट मानिलियो एयरबाट ग्लासतिर आइरहेछ र एयर टु एयर हिँड्थ्यो भने त जहिले पनि स्ट्रेट पाथमा हिँड्नु पर्थ्यो होइन। एयरबाट मानिलियो यो एउटा मिडियममा आयो, ग्लासमा आयो, ग्लासको सर्फेसले आएर स्ट्राइक गर्यो, जहाँनिर स्ट्राइक गर्छ त्यहाँनिर हामीले एउटा पर्पेन्डिकुलर यानि कि नर्मल कन्स्ट्रक्ट गर्छौँ होइन। अनि नर्मलसँग यो जुन आउने लाइट हो यसलाई इन्सिडेन्ट रे भन्छ। नर्मलसँग इन्सिडेन्ट रेले बनाउने एङ्गललाई एङ्गल आईले रिप्रेजेन्ट गर्छौँ। यो भनेको एङ्गल अफ इन्सिडेन्स होइन, एज युजुअल। अनि अब यो चाहिँ हेर त, जानुपर्ने यसरी थियो, सिधा जानुपर्ने थियो होइन। तर यहाँनिर हेर त दुईटा अप्टिकल मिडियम भयो, एउटा एयर छ एउटा ग्लास छ। यो मध्येको ग्लास चाहिँ अप्टिकल्ली डेन्सर हो। यो ग्लास चाहिँ के रहेछ अरे? हेर त, एयर र ग्लासमा कम्पेयर गर्छौ भने, एयर र ग्लासमा कम्पेयर गर्छौ भने एयर चाहिँ अप्टिकल्ली रेयरर मिडियम हो, अप्टिकल्ली रेयरर मिडियम। र यो ग्लास भनेको चाहिँ अप्टिकल्ली डेन्सर मिडियम हो, डेन्सर मिडियम। यो मिडियम हेर्दा अप्टिकल्ली रेयर मिडियम भनेको त्यस्तो मिडियम हो जहाँनिर लाइटको भेलोसिटी धेरै हुन्छ, र अप्टिकल्ली डेन्सर मिडियम भनेको त्यो हो जहाँनिर लाइटको भेलोसिटी थोरै हुन्छ। हामीले अहिलेसम्म के पढ्दै आइरहेको छौँ? द भेलोसिटी अफ लाइट इज 3 × 10⁸ मिटर पर सेकेन्ड इन एयर अर इन भ्याकुम भनेर पढेको हो नि। हेर त, सी इज इक्वल टु कति हुन्थ्यो अरे हाम्रो? एक्सक्युज मी, 3 × 10⁸ मिटर पर सेकेन्ड। यो सबै मिडियममा होइन नि। हेर त, यो भेलोसिटी त वाटरमा या त ग्लासमा लाइट यो भेलोसिटी ट्राभल त गर्दैन हो। लाइट चाहिँ 3 × 10⁸ मिटर पर सेकेन्डले भ्याकुममा VACWM भ्याकुम या त एयरमा VACCUM होइन है, VACWM भ्याकुम। लाइट चाहिँ भ्याकुम या त एयरमा 3 × 10⁸ मिटर पर सेकेन्डले हिँड्छ भन्थ्यौँ। अब ग्लासमा भेलोसिटी यही रहँदैन, फरक रहन्छ, किनकि अप्टिकल डेन्सिटी चेन्ज हुन्छ। सो जहाँनिर चाहिँ लाइटको भेलोसिटी धेरै हुन्छ त्यसलाई अप्टिकल्ली रेयरर मिडियम भन्छ। यहाँनिर चाहिँ सी के हुने रहेछ हेर त, भेलोसिटी अफ लाइट चाहिँ हाई हुन्छ र यहाँनिर भेलोसिटी अफ लाइट चाहिँ लो हुन्छ। सो वाट इज अप्टिकल्ली डेन्सर मिडियम भन्यो भने मिडियम इन विच भेलोसिटी अफ लाइट इज लेस होइन, द्याट इज द अप्टिकल्ली डेन्सर मिडियम कम्पेयर गर्दा दुईवटा मिडियममा। अनि अप्टिकल्ली रेयरर मिडियम भनेको चाहिँ जुनमा चाहिँ भेलोसिटी अफ लाइट धेरै हुन्छ त्यसलाई चाहिँ अप्टिकल्ली रेयरर मिडियम भन्यो। एयरमा धेरै हुन्छ ग्लासमा भन्दा। सो यो दुईटा मिडियमलाई कम्पेयर गर्छु भने एयर अप्टिकल्ली रेयरर मिडियम हो, ग्लास चाहिँ अप्टिकल्ली डेन्सर मिडियम हो। यदि लाइट अप्टिकल्ली रेयरर मिडियमबाट डेन्सर मिडियमतिर गइरहेछ भने भेलोसिटी घट्छ। त्यही भेलोसिटी घट्ने रिजनले गर्दा हेर त, यो चाहिँ बेन्ड हुन्छ टुवर्ड्स द नर्मल। रेयररबाट डेन्सरतिर जाँदा कता बेन्ड हुँदै रहेछ हेर त, टुवर्ड्स द नर्मल। सम्झ है, यहाँ देखिरहेछ क्लियरली। आउनुपर्ने यसरी थियो, जहाँ मैले डट लाइन तानिरहेको छु हेर त, जानुपर्ने यता थियो नि त, तर जाँदैन, नर्मलतिर बेन्ड भएर आयो। र जुन एङ्गल बनाउँछ नर्मलसँग, यसलाई हामी एङ्गल अफ रिफ्र्याक्सन, उता रिफ्लेक्सन भन्थ्यौँ भने मिररतिर, यता आएर रिफ्र्याक्सन।
सो यसलाई चाहिँ एङ्गल अफ रिफ्र्याक्सन आर भन्थ्यौँ। रिफ्लेक्सनमा आई र आर बराबर हुन्छ होइन, कुनै मिडियमबाट यो जस्तो गरेर यहाँबाट नर्मलसँग आई एङ्गलले गयो, रिफ्लेक्ट गरेर आयो भने आई इज इक्वल टु आर हुन्थ्यो। तर यहाँ तिमी डिस्टिङली देखिरहेछौ आई र आर चाहिँ बराबर हुँदैन। अब फेरि यो पोइन्टमा हेर त, यो पोइन्टमा आएर अब फेरि यो बाहिर जान खोज्दैछ, ग्लासबाट कता जान खोज्छ त एयरतिर जानुपर्ने यसरी थियो, अप्टिकल डेन्सर मिडियमबाट अप्टिकल रेयर मिडियमतिर गइरहेछ। सो अप्टिकली डेन्सरबाट अप्टिकली रेयरतिर जाँदा चाहिँ यो नर्मलबाट टाढा भागेर जान्छ। यसरी एउटा मिडियमबाट अर्को मिडियममा जाँदा या त मिडियमको अप्टिकल डेन्सिटी चेन्ज हुँदै गर्दा लाइटको जुन बाङ्गिने प्रोसेस छ, लाइटको त्यो बाङ्गिने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ, रिफ्र्याक्सन अफ द लाइट भन्छौँ। क्लियर? ओके, त्यसलाई चाहिँ हामी के भन्यो त, रिफ्र्याक्सन अफ लाइट। त्यो चाहिँ के रहेछ त, अप्टिकल एउटा मिडियमबाट अर्को एउटा अप्टिकल मिडियमबाट अर्को अप्टिकल मिडियममा जाँदा बाङ्गिने डेभिएट हुने प्रोसेसलाई चाहिँ रिफ्र्याक्सन अफ लाइट भन्यो। सो डेफिनेसन त बनाउन सक्ने भयो होइन, द डेभिएसन अफ लाइट व्हेन इट पास फ्रम वान अप्टिकल मिडियम टु अनदर अप्टिकल मिडियम इज कल्ड रिफ्र्याक्सन अफ लाइट। अनि बाङ्गिने भनेपछि कस्तो रहेछ हेर त, अप्टिकली रेयररबाट डेन्सरतिर गएको छ भने टुवार्ड्स द नर्मल, यो रेयरर भने त सजिलो भयो नि त हिँड्नलाई होइन, धेरै भेलोसिटी हुन्छ, यो गाह्रो भयो। कसरी बुझ्यो भने नि, जस्तो एउटा मानिलियो सधैँ बाँधिरहने भैँसी छ अरे, बाँधिरहेको भैँसीलाई छोडिदियो भने के हुन्छ, टाढा टाढा भाग्छ नि त। अप्टिकल डेन्सर मिडियममा उसलाई गाह्रो थियो हिँड्न, यहाँ यो बाँधेको भैँसी छोडे जस्तो भयो नि त, टाढा भाग्यो कि, नर्मलबाट टाढा भागेर गयो। अनि यहाँ चाहिँ कस्तो भएर त, सधैँ जङ्गलमा हिँडिरहेको एउटा कुनै जनावरले ल्याएर बाँधिदियो भने त खुम्चिनु पऱ्यो नि त। यहाँ त्यस्तो भएर चाहिँ फ्री थियो, मिडियममा आयो खुम्चियो, यानि कि नर्मलबाट नजिक भएर गयो, पास भयो। बुझ्छौ होइन? डेन्सरबाट रेयरतिर जाँदा टाढा भाग्ने, बाँधिरहेको छोडे जस्तो भयो। रेयरबाट डेन्सरतिर आइरहेको छ भने नर्मलतिर डेभिएट हुने, यानि कि खुल्लालाई चाहिँ बाँधिए जस्तो भयो। यो चाहिँ यो फेनोमेनन भयो रिफ्र्याक्सन। अनि यो अप्टिकल डेन्सिटी मेजर गर्ने एउटा टर्म छ रिफ्र्याक्टिभ इन्डेक्स भन्ने। त सुन, रिफ्र्याक्टिभ इन्डेक्स भन्ने एउटा टर्म छ जसले अप्टिकल डेन्सिटीलाई मेजर गर्छ। REFRACTIV रिफ्र्याक्टिभ इन्डेक्स। हाम्रो टपिकमा धेरै डिस्कसन छ यो म्याटरको बारेमा, एउटा फिजिकल क्वान्टिटी हो। रिफ्र्याक्टिभ इन्डेक्स कुनै मिडियमको भनेको के हो भने नि, जस्तो कुनै अप्टिकल मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स भनेको इट इज रिप्रेजेन्टेड बाई म्यू और इट इज रिप्रेजेन्टेड बाई एन। एनले पनि रिप्रेजेन्ट गर्छ, म्यूले पनि रिप्रेजेन्ट गर्छ। म चाहिँ म्यूले रिप्रेजेन्ट गर्छु, तिमीलाई जुन कम्फर्टेबल लाग्छ यु क्यान रिप्रेजेन्ट इट विथ द्याट लेटर, स्मल एन अर द म्यू। म्यूले रिप्रेजेन्ट गर्दा पनि भयो है त। सो फर्मुला यसको के हुन्छ हेर त, म्यू इज इक्वल टु हुन्छ भेलोसिटी अफ लाइट इन एयर और भ्याकुम जे भन्दा पनि भयो, एयर और VACUUM भ्याकुम अपन भेलोसिटी अफ लाइट इन द्याट मिडियम। Velocity of light in medium MEDIUM और C/V पनि लेख्न सक्छौ तिमी हैन। भेलोसिटी अफ लाइट इन एयरले हामी C ले रिप्रेजेन्ट गर्छ भने भेलोसिटी अफ लाइट इन मिडियमलाई चाहिँ हामी के ले रिप्रेजेन्ट गर्छौं, V ले रिप्रेजेन्ट गर्छौं। सो रिफ्र्याक्टिभ इन्डेक्सको फर्मुला के हुँदो रहेछ, म्यू इज इक्वल टु भेलोसिटी अफ लाइट इन एयर अपन भेलोसिटी अफ लाइट इन मिडियम। सो म्यू इज इक्वल टु C/V हो हैन। एकछिन ध्यान दिएर हेर त, भेलोसिटी अफ लाइट भने त ग्रेटेस्ट हुन्छ भ्याकुम या त एयरमा, भनेपछि C भन्दा ठुलो त हुन सक्दैन। एयरको लागि रिफ्र्याक्टिभ इन्डेक्स निकाल्ने हो भने फर एयरको लागि हेर्छौ भने त V इज इक्वल टु C हुन्छ, यानी कि म्यू इज इक्वल टु C अपन C भयो। सो इट इज नियरली इक्वल टु 1। हामी एयरको रिफ्र्याक्टिभ इन्डेक्सले कति मान्छौं, 1 मान्छौं। यो सम्झनु लेसनमा कसरी 1 आएको रहेछ यहाँनिर देखिरहेछौ, यो धेरै युज हुन्छ। सो रिफ्र्याक्टिभ इन्डेक्स अफ एयर इज 1। अब रिफ्र्याक्टिभ इन्डेक्स जस्तो हेर त, मानिलियो मैले ग्लासको लिए भने ग्लासको लागि रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ, ग्लासको लागि रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ 1.5, ग्लासको लागि 1.5 र रिफ्र्याक्टिभ इन्डेक्स यानी कि म्यू फर वाटर इज इक्वल टु म्यू फर वाटर। ग्लासको टाइपहरु हुन्छ डिफरेन्ट डिफरेन्ट हैन, हामीले अर्डिनरी ग्लास 1.5 मान्छौं। जस्तो प्योर वाटरको लागि हामी रिफ्र्याक्टिभ इन्डेक्स 1.33 मान्छौं, त्यो भनेको 1.5 भयो। मिनिङ के रहेछ हेर त, यसको मिनिङ के रहेछ, म्यू अफ ग्लास इज इक्वल टु भेलोसिटी अफ लाइट इन एयर और भ्याकुम अपन भेलोसिटी अफ लाइट इन ग्लास, त्यही हो। त्यसो भने हेर त, रिफ्र्याक्टिभ इन्डेक्स कति छ 1.5, यानी कि 3/2 इज इक्वल टु इन्टु V अफ G इज एक्सन जस्तो हेर त, म्यू अफ ग्लास भनेको कति 1.5 हैन, 1.5 इज इक्वल टु C अपन भेलोसिटी अफ ग्लास। यसको मिनिङ हेर्दा के हुन्छ, भेलोसिटी अफ लाइट इन ग्लास, भेलोसिटी अफ ग्लास हैन, भेलोसिटी अफ लाइट इन ग्लास है। यसको मिनिङ के हो हेर त, भेलोसिटी अफ लाइट इन ग्लास इज इक्वल टु C अपन 1.5 भनेको एयरमा भन्दा 1.5 टाइम्स कम भेलोसिटीले यो लाइट चाहिँ ग्लासमा ट्राभल गर्छ। सो म्यू पायौं भने हामीले कति भेलोसिटी लाइट त्यो मिडियममा ट्राभल गर्छ भन्ने कुरा मेजर गर्छ। मिनिङ हेर त, मिनिङ हेर, जति यो म्यूको भ्यालु धेरै भयो नि, सुन है त,
जति म्युको भ्यालु धेरै हुन्छ, म्युको भ्यालु धेरै हुनलाई भेलोसिटी अफ लाइट इन मिडियम कम हुनुपर्छ। यहाँ नि मिडियम जस्तो अपन v छ डिनोमिनेटरमा छ नि त भेलोसिटी अफ लाइट इन मिडियम हैन। सो यो v को भ्यालु जति कम भयो म्युको भ्यालु त्यति नै धेरै हुन्छ। यानी कि म्यु धेरै छ भन्नुको मिनिङ भेलोसिटी कम हुन्छ। भेलोसिटी कम अप्टिकली रेयरमा हुने कि अप्टिकली डेन्सरमा हुने? अप्टिकली डेन्सरमा हुने। त्यही भएर अप्टिकल डेन्सर मिडियममा भेलोसिटी अफ लाइट कम हुन्छ तर म्युको भ्यालु धेरै हुन्छ। मिनिङ हेर त, एयरको रिफ्र्याक्टिभ इन्डेक्स कति? 1, वाटरको रिफ्र्याक्टिभ इन्डेक्स कति? 1.33। त्यसो भने कुन चाहिँ अप्टिकली डेन्सर भयो त? वाटर चाहिँ अप्टिकली डेन्सर भयो यो दुईटाको कम्पेरिजनमा, एयर चाहिँ अप्टिकली रेयरर भयो। ए वाटर र ग्लासमा हेर त, ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स 1.5 छ, वाटरको रिफ्र्याक्टिभ इन्डेक्स कति छ? 1.33 छ। कसको भ्यालु धेरै भयो? म्युको। ग्लासको भ्यालु धेरै भयो। मिनिङ ग्लास चाहिँ अप्टिकली मोर डेन्सर हो वाटर भन्दा। त्यही रिजनले गर्दा जसमा म्युको भ्यालु धेरै हुन्छ त्यहाँ भेलोसिटी अफ लाइटको भ्यालु कम हुन्छ भनेर सम्झाउनु पर्यो। सो म्युले चाहिँ हाम्रो मिडियम चाहिँ कतिको अप्टिकली डेन्सर छ भन्ने कुरा डिटरमाइन गर्छ। यो अप्टिकल डेन्सिटी भनेको यो म्याटर डेन्सिटीसँग रिलेटेड कुरा होइन है, अप्टिकल डेन्सिटी फरक कुरा हो। इट इज रिप्रेजेन्टेड इट इज मेजर्ड विथ रेस्पेक्ट टु रिफ्र्याक्टिभ इन्डेक्स। त्यो रिफ्र्याक्टिभ इन्डेक्सको रेस्पेक्टमा चाहिँ हामीले मेजर गर्छौँ। यो त्यो जनरल रिफ्र्याक्सनको कुरा होइन। अनि एउटा लज अफ रिफ्र्याक्सन भन्ने चाहिँ तिमीले जान्नुपर्ने जो पहिले पनि पढेको थियो तर स्नेल्स ल भन्ने आउँछ, जानेर अप्लाई गर्न कतिको आउँछ मलाई थाहा भएन, म यहाँ बुझाउन ट्राई गर्छु। हेर है त, सानो कुरा आउँदैन हामीलाई कहिलेकाहीँ। जस्तो मानिलियो यो एउटा सर्फेस छ है त, लेट अस से दिस इज ग्लास हो कि, फेरि पनि मैले भनिरहेको छु यो तलको मिडियम चाहिँ ग्लास छ, माथिको मिडियम चाहिँ एयर छ। लाइट आइरहेको छ एउटा पोइन्टमा, यसरी एउटा पोइन्टमा इन्सिडेन्ट भयो यो पोइन्टमा, जहाँ इन्सिडेन्ट हुन्छ हामीले त्यहाँनिर के ड्र गर्छौँ अरे? नर्मल ड्र गर्छौँ। अनि यहाँनिरबाट रेयरबाट डेन्सरतिर आयो, रेयरबाट डेन्सरतिर आयो भने के गर्नु पर्यो? रेयर भनेको खुल्ला ठाउँबाट बाँधेको ठाउँमा आयो, खुम्चिनु पर्यो नि त। सो बेन्ड्स टुवर्ड्स द नर्मल, यसरी नर्मलतिर डेभिएट भएर भयो। दिस इज आई एन्ड दिस इज एङ्गल आर। यो एङ्गल आई थियो, यो एङ्गल आर थियो। यहाँ के देखिरहेको छ त, पहिलो नियमले के भन्छ भने लज अफ रिफ्र्याक्सनको फर्स्ट पोइन्टले के भन्छ? द इन्सिडेन्ट रे, द रिफ्र्याक्टेड रे एन्ड द नर्मल एट अ पोइन्ट अफ इन्सिडेन्स अल लाई अन द सेम प्लेस। भन्नाले एङ्गल अफ इन्सिडेन्स द पोइन्ट अफ इन्सिडेन्स र पोइन्ट अफ रिफ्र्याक्सन अनि नर्मल चाहिँ एउटै लेभलको एउटै पोइन्टमा पर्छ भन्छ पहिलो लले। यो सामान्य कुरा भयो। रिफ्लेक्सनमा पनि त्यही भन्थ्यौँ नि हामी होइन, द इन्सिडेन्ट रे, द रिफ्लेक्टेड रे एन्ड द नर्मल एट अ पोइन्ट अफ इन्सिडेन्स अल लाई अन द सेम प्लेन भन्थ्यौँ नि त होइन। यहाँ पनि त्यही नै हो, द इन्सिडेन्ट रे, द रिफ्र्याक्टेड रे एन्ड द नर्मल एट अ पोइन्ट अफ इन्सिडेन्स अल लाई अन द सेम प्लेन। पहिलो रुल त त्यही नै थियो लज अफ रिफ्र्याक्सनको। म लेखाइदिनँ, इफ युआर इन्ट्रेस्टेड टिप्दा हुन्छ है त, मैले रिकल गरेर दुईपल्ट भनिसकेको छ। र अर्को सेकेन्ड ल भनेको यसको छ स्नेल्स ल, विच इज भेरी इम्पोर्टेन्ट, SNELLS, स्नेल्स ल। यो हामीले भन्दै गर्दा के भन्दै आइरहेको थियो भने नि स्नेल्स लमा साइन आई अपन साइन आर इज इक्वल टु म्यू भन्दै आइरहेको थियो होइन। यो आई र आरको रेसियो जस्तो यो रिफ्लेक्सनमा के हुन्थ्यो? एङ्गल आई इज इक्वल टु एङ्गल आर हुन्थ्यो। सो यहाँ एउटा रिलेसन थियो आई र आरको, एङ्गल आरको। अनि यहाँनिर चाहिँ आई र आर बराबर छैन होइन, आई र आरमा त फरक छ। सो रिलेसन खोज्दा खोज्दा स्नेलले एउटा के ल दिए भने नि साइन आई अपन साइन आर इज इक्वल टु म्यू। म त्यसलाई अलिकति बेटर वेमा बुझाउँछु सुन है त। कसरी लेख्ने भने अबदेखि स्नेल्स ल लेख्दा है त हमेसा कसरी लेख्ने भने नि जुन मिडियमबाट लाइट आउँछ नि, या त जहाँबाट लाइट आइरहेछ त्यसलाई सेकेन्ड मिडियम मान, यसको चाहिँ रिफ्र्याक्टिभ इन्डेक्सलाई μ2 मान हमेसा है त। आजदेखि न्युमेरिकलमा या त डेरिभेसनमा जहाँबाट लाइट आइरहेछ त्यसको त्यो अप्टिकल मिडियमको रिफ्र्याक्टिभ इन्डेक्सलाई μ2 मान्ने, जहाँनिर लाइट गइरहेछ यहाँ एयरबाट ग्लासमा गइरहेछ नि होइन, सो जहाँ आइरहेछ त्यसको लागि रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ μ1 मान्ने। यो टिप है त कतै एकदमै इम्पोर्टेन्ट कुरा हो। हेर म जुन कुरा रिपिट गरेर आउँछ नि त्यो कुराले कुनै सेन्स क्यारी गर्छ, त्यो कुरा तिमीले पछाडि चाहिन्छ कि, त्यही भएर भन्दैछु जहाँबाट लाइट आइरहेछ त्यो मिडियमको लागि μ2 मान्ने रिफ्र्याक्टिभ इन्डेक्स, अनि जहाँनिरबाट लाइट गइरहेछ नि जतापट्टि त्यसलाई हामीले के मान्ने? μ1 मान्ने। त्यसमा स्नेल्स ल कसरी लेख्छौ भने नि अबदेखि तिमी μ2 इन्टु साइन आई, μ2 जहाँबाट आइरहेछ त्यहाँ एङ्गल अफ इन्सिडेन्स आई बनाइरहेछ नि त होइन, इन्टु साइन आई इज इक्वल टु कहाँ गइरहेछ? अप्टिकल डेन्सर यानि कि μ1 मा गइरहेछ, रिफ्र्याक्टिभ इन्डेक्स μ1 भएको मिडियममा। μ1 मा कुन बनिरहेछ त हेर? आर बनिरहेछ, μ1 इन्टु साइन आर। यसको मिनिङ के भयो त? यसको मिनिङ हो साइन आई अपन साइन आर इज इक्वल टु कति हुने रहेछ? साइन आई अपन साइन आर इज इक्वल टु कति भयो हेर? μ1 अपन μ2 भयो। क्लियर? सो दिस इज द एक्सप्रेसन फर द स्नेल्स ल। स्नेल्सको एक्चुअल एक्सप्रेसन चाहिँ यस्तो हो, साइन आई अपन साइन आर इज इक्वल टु μ1 अपन μ2। अब यो जुन μ1 अपन μ2 छ नि
हेर त जुन μ1/μ2 छ त्यो μ1/μ2 लाई हामी यसरी पनि हेर्न सक्छौं है μ1/μ2 भनेको μ(1) विथ रेस्पेक्ट टु 2 भनेर यसरी पनि हेर्न सक्छौं यही कुरालाई यसरी लेख्दा पनि हुन्छ या त तिमीले कतै हेर त μ ग्लास विथ रेस्पेक्ट टु वाटर भनिराछ भने यो पछाडीकोलाई यो भनेको कस्तो हो त μg/μw हो यो भनेको यही कुरा हैन र ठ्याक्कै तिमीले कतै μ1 विथ रेस्पेक्ट टु 2 पढ्दै गर्दाखेरि μ ग्लास विथ रेस्पेक्ट टु वाटर भनेको μ ग्लास/μ वाटर सो यो भनेको चाहिँ अर्थ sin a अपन sin r भनेको कति हुँदो रहेछ μ1/μ2 हुँदो रहेछ यहाँ यदि यही कुराले मैले कसरी लेख्न सके र त अर sin I अपन sin r र स्नेल्स ल अप्लाई गर्न जान्नु पर्छ हामीले आउँदैन कति स्टुडेन्टलाई इज इक्वल टु μ1 विथ रेस्पेक्ट टु 2 यसरी लेख्दा पनि भयो मलाई अहिले दिएको केसमा हेर त यो μ2 भनेको त एयर छ नि एयर को रिफ्र्याक्टिभ इन्डेक्स कति हुने 1 हुने किनकि म्यू भनेको त c/v हो एयर मा v c सँगै बराबर हुनु पर्यो सो c कट्यो यानी कि म्यू अफ एयर भनेको त कति हो 1 हो त्यही भएको भएर यो μ2 को ठाउँमा मैले 1 युज गरे भने यो एक्सप्रेसन कस्तो बन्छ हेर त sin I अपन sin r इज इक्वल टु μ1/μ2 भनेको 1 भयो और सिम्पली sin I अपन sin r इज इक्वल टु म्यू लेख्थ्यो नि त्यो म्यू भनेको कुन केसमा मात्रै भ्यालिड रहेछ यो भन त यो चाहिँ त्यति बेला मात्रै भ्यालिड हुन्छ जब लाइट एयरबाट कुनै मिडियममा या त कुनै मिडियमबाट एयरमा जान्छ अदरवाइज हेर त जस्तो कुनै मिडियमबाट एयरमा गएको भए के हुन्थ्यो त्यो पनि हेरौँ है त माइन्ड यू लाइट चाहिँ ग्लासबाट एयरमा गयो अरे त्यति बेला स्नेल्स ल कसरी अप्लाई गर्ने र स्नेल्स ल अप्लाई गर्नु एकदमै इम्पोर्टेन्ट कुरा हो जब स्नेल्स ल अप्लाई गर्छौ नि यसको डेरिभेसनमा कहिल्यै प्रब्लम नै हुँदैन सो माइन्ड यू मसँग ग्लास छ ओके ग्लासबाट लाइट आइराछ यसरी लाइट आइराछ र त ग्लासबाट लाइट आइराछ अनि गयो कहाँनिर गयो त यो एयरमा गयो हैन ग्लासबाट कहाँ गइराछ यो जानु पर्छ यसरी टुवर्ड्स द नर्मल बेन्ड भयो यो I छ यो R छ जहाँबाट लाइट आयो त्यसलाई हामीले के मान्ने μ2 मान्ने जहाँ लाइट गइराछ यानी कि जुन एयर भन्ने मिडियममा गइराछ यसको रिफ्र्याक्टिभ इन्डेक्स कति मान्ने हामी μ1 मान्ने हमेशा यही मान ल जहाँबाट आउँछ μ2 जता जान्छ त्यो चाहिँ μ1 यो हाम्रो के थियो त ग्लास थियो अब फर्म स्नेल्स ल लगाउ त स्नेल्स ल लगाउँदा sin I अपन sin r इज इक्वल टु म्यू लेख्ने होइन बिग्रिन्छ कहाँबाट जाने μ2 इन्टु sin I μ2 इन्टु sin I इज इक्वल टु μ1 इन्टु sin r μ1 मा के बनिरहेछ sin को r बनिरहेछ r एंगल बनिरहेछ sin r यानी कि sin I अपन sin r इज इक्वल टु कति भयो र sin I अपन sin r इज इक्वल टु कति भयो त μ1 अपन कति हुनु पर्यो अहिले μ2 हुनु पर्यो sin I अपन sin r इज इक्वल टु μ1/μ2 सो कुन मिडियमबाट लाइट आइराछ कहाँ गइराछ त्यसको बेसिसमा मात्रै स्नेल्स ल लेख्ने अदरवाइज मिल्दैन है फाइन स्नेल्स ल अप्लाई गर्न सक्छ हैन सक्छ नि हैन ओके यो थियो हाम्रो सिम्पल कुरा लज अफ रिफ्र्याक्सन त्यही भन्छ तीनटा पहिलो स्टेपमा भनिहाले हैन अनि सेकेन्ड स्टेपमा के भयो सेकेन्ड स्टेपमा चाहिँ स्नेल्स ल भयो स्नेल्स ल अप्लाई गर्न जानिहाल्यो जहाँबाट लाइट आउँछ μ2 जहाँ जान्छ μ1 अनि μ2 इन्टु sin I इज इक्वल टु μ1 इन्टु sin r गर्ने र यो आयो भने 2 म्यू अफ 1 विथ रेस्पेक्ट टु 2 आयो भने यो भनेको कति हुन्छ त μ1/μ2 हुन्छ भनेको थियो है सो यसलाई थोरै अगाडि लिएर जाउँ एक कुरा म थोरै अगाडि लिएर जान्छु है त अब हामीलाई चाहिने छ जस्तो हामीले अब यहाँनिर अपरेन्ट शिफ्ट भन्ने हामीले एउटा पढ्नु पर्ने हुन्छ है सो लेट्स टक अबाउट अपरेन्ट शिफ्ट है त अपरेन्ट शिफ्ट र ल्याटरल शिफ्ट छ है सुरुमा सो लेट्स टक अबाउट रियल डेप्थ एन्ड अपरेन्ट डेप्थ सुरुमा चाहिँ हामी रिफ्र्याक्सनसँग सम्बन्धित फेनोमेनन एउटा रियल डेप्थ एन्ड अपरेन्ट डेप्थ भन्ने टपिक हेरौँ है त एउटा क्वेशन सोच यहाँनिर एउटा एक्जाममा देखिरहेको हुन्छ अ पन्ड अर स्विमिङ पुल अपियर स्यालोर देन इट एक्चुअली इज भन्छ हैन जति गइरहेछ त्योभन्दा कम गइरहेको देखिन्छ किन भनेर सोधिरहेको हुन्छ यसको रिजन हेरौँ पहिला यो अपरेन्ट डेप्थ र रियल डेप्थ भनेको चाहिँ के हो भन्ने विषयमा जस्तो मानिदेऊ एउटा कुनै वाटरको रिजर्भोयर छ है त कुनै वाटरको रिजर्भोयर छ यहाँनिर एउटा कोइन छ सिक्का छ पिँधमा सिक्का छ भने सपोज यसको यो सर्फेससम्म वाटर छ है पानीले भइरहेछ है पानीले भइरहेछ एउटा रे अफ लाइट जो चाहिँ स्ट्रेट आउँछ यो रिफ्र्याक्सन भएर त रिफ्र्याक्सन मैले अघि के भनिरहेको थिएँ तीनटा कुरा हुन्छ है एउटा रेयररबाट डेन्सरतिर आइरहेको छ यो रेयरर हो यो डेन्सर हो रेयररबाट डेन्सरतिर आउँदा टुवर्ड्स द नर्मल डेभिएट हुन्थ्यो हैन टुवर्ड्स द नर्मल अनि डेन्सरबाट रेयररतिर गयो भने त यही पोइन्टमा यहाँनिर डेन्सरबाट रेयरतिर गयो भने अवे फ्रम द नर्मल डेभिएट हुन्थ्यो र यदि हेर नर्मल हुँदै आइरहेछ भने सिधै पास हुन्छ है फेरि जस्तो यो नर्मल हुँदै आइरहेछ मैले
यो आई इज इक्वल टु 0 बनाएर आइरहेछ भने जसरी आइरहेछ त्यसरी नै पास हुन्छ। सो यहाँबाट रे अफ लाइट एउटा गयो भने यो स्ट्रेट जाने भयो पहिलो कुरा। दोस्रो कुरा हेर त, यो रे अफ लाइट यदि कसैले यो कुनै एउटा पर्टिकुलर पनि यो पोइन्टबाट अब्जर्भ गरिरहेको छ भने यहाँनिरबाट रे अफ जुन कोइन छ कोनको बिचमा लास्टमा कोइन छ त्यो कोइनबाट रे अफ लाइट कसरी जाने भयो, पहिला यसरी गयो यहाँसम्म हैन, यो सर्फेससम्म त स्ट्रेट गयो किनभने एउटै मिडियम हो, एउटै अप्टिकल मिडियममा लाइटले रेक्टिलिनियर प्रोपागेसन अफ लाइट सो गर्छ। तर अब जब अप्टिकल्ली डेन्सर मिडियमबाट अप्टिकल्ली रेयरर मिडियमतिर जाँदैछ यो के हुनुपर्छ हेर त, जानु पर्ने त यसरी थियो हैन, स्ट्रेट पाथ एउटा मिडियम भएको त्यसरी जान्थ्यो होला, यसको सिधा जान्थ्यो। तर अप्टिकल डेन्सिटी चेन्ज भयो मेनी यो के हुनुपर्छ, अवे फ्रम द नर्मल डेभिड भएर यसरी गयो। अनि यदि यहाँनिर कुनै एउटा अब्जर्भर थियो भने हेर त, यहाँनिर अब्जर्भर थियो भने उसले यो लाइट यहाँबाट यहाँ लाइट बाङ्गो आए जस्तो त उसले देख्दैन। सो उसले त के देख्छ त, यो लाइट त सिधा आए जस्तो देख्छ र एक्चुअलमा उसले चाहिँ यहाँनिर चाहिँ यो पोइन्टलाई यो पोइन्टमा देख्यो। हेर त थियो अब्जेक्ट ओ भन्ने यो पोइन्टमा थियो तर उसले देख्दा चाहिँ आई भन्ने पोइन्टमा देख्यो। यो के रिजनले गर्दा भएको छ हेर त, यो पोइन्टबाट गएको रे अफ लाइट यहाँसम्म सिधा गयो, डेभिडबाट आँखामा गयो। अनि यो पर्सनले त कहाँ देख्छ, लाइट त सिधा आए जस्तो देख्छ, जहिले पनि लाइट बाङ्गो गएको त हामी देख्दैनौँ यो। सो यसले चाहिँ यो पोइन्टमा यानि कि आई भन्ने पोइन्टमा चाहिँ कोइनलाई देख्यो। अब उसले के सोच्छ हेर त, यति डेप्थ भित्रपट्टि यो कोइन छ भन्ने सोच्छ, तर कोइन एक्चुअलमा त यति डेप्थ भित्रपट्टि छ नि त, रियल डेप्थ यति थियो हैन, तर देख्ने डेप्थ यति भयो। यो चाहिँ रियल डेप्थ भयो, यो चाहिँ अपारेन्ट डेप्थ भयो। कमन सेन्सबाटै बुझ्छौ रियल डेप्थ र अपारेन्ट डेप्थ, बुझ्छ हैन, बुझ्छ नि है। सो रियल डेप्थ भनेको उसको एक्चुअल गइरहेको कति छ त्यो भन्ने भयो। अपारेन्ट डेप्थ भनेको तिमीले कहाँनिर देख्छौ त्यो डेप्थलाई चाहिँ हामी अपारेन्ट डेप्थ भयो। यो फेनोमेनन किन हुँदो रहेछ हेर त, बिकज अफ रिफ्र्याक्सन अफ द लाइट। एउटा मिडियमबाट अर्को मिडियममा जति लाइट बाङ्गिएर गएको छ त्यही रिजनले गर्दा हामीले यो एक्चुअल डेप्थ भन्दा अपारेन्ट डेप्थ कम देखिरहेको हो नि त। सो किन यस्तो देखिन्छ भनेर एक्जाममा सोध्यो भने इट इज बिकज व्हेन लाइट पासेस फ्रम वान अप्टिकल मिडियम टु अनदर अप्टिकल मिडियम लाइट डेभिएट्स फ्रम इट्स ओरिजिनल पाथ एन्ड द पोन्ट्स अपियर स्यालोर देन इट एक्चुअली इज। त्यही रिजनले गर्दा पोन्ट चाहिँ स्यालोर देखिन्छ भनेर यो डायग्राम बनाएर सो गरिदिने है त। र हामीलाई यही चाहिने छ, यो अपारेन्ट डेप्थ र रियल डेप्थको रिलेसन चाहिँ के हुन्छ भन्ने कुरा हामीले यहाँनिर जान्नुपर्ने छ। फाइन, अपारेन्ट डेप्थ र रियल डेप्थ भन्दा बुझ्यो नि पहिला हैन। सो लेट्स ट्राई टु डिराइभ इट। यसलाई ड्राइभ गरेर ट्राई गरौँ है त। के गरौँ भने नि एउटा कुनै वाटरको रिजर्भोयर लिउँ। हेरेँ म यो सिम्पल छ, म डिराइभ गर्छु, बुझिन्छ नबुझिने केही छैन, अलिकति ध्यान मात्रै दिनु किनकि जियोमेट्री आउँछ यहाँनिर मेजर केसमा। जस्तो मानिलियो यो हाम्रो पोन्ड छ ओके, कुनै एउटा वाटरको रिजर्भोयर छ, त्यो रिजर्भोयरबाट हाम्रो रिलेसन कस्तो आउँछ भने नि म्यु 2 अपन म्यु 1 इज इक्वल टु डी अपन डी प्राइम आउँछ है। म्यु 2 अपन म्यु 1 इज इक्वल टु डी अपन डी प्राइम। हाम्रो चाहिने रिलेसन चाहिँ यो हो है, रियल डेप्थ र अपारेन्ट डेप्थको। म्यु 2 अपन म्यु 1 इज इक्वल टु डी अपन डी प्राइम, जहाँनिर डी भनेको चाहिँ यो रियल डेप्थ, यहाँदेखि यहाँसम्मको डेप्थलाई रियल डेप्थलाई मैले डी माने र यति डेप्थ छ जुन यो अपारेन्ट डेप्थ छ त्यसलाई चाहिँ मैले डी प्राइम मान्छु। अनि म्यु 2 भनेको के हो रे, जुन मिडियमबाट लाइट आउँछ त्यो म्यु 2, जहाँ लाइट जान्छ त्यो चाहिँ म्यु 1। सो यो कुरा चाहिँ माइन्डमा राख्नु। अब लेट्स ड्र फिगर ड्र गर्न ट्राई गरौँ है त। मानिलियो यो वाटरको एउटा कुनै पर्टिकुलर पोइन्टमा यहाँनिर एउटा कुनै अब्जेक्ट छ अरे। सो लेट मी से द अब्जेक्ट इज पोजिसन ओ भन्ने पोजिसनमा अब्जेक्ट छ। एउटा लाइट के भएर त स्ट्रेट गयो हो, यहाँको लाइट त स्ट्रेट नै जानु पर्यो यताबाट आउने लाइट चाहिँ हैन, केही नर्मलसँग 0 डिग्री बनाएर आयो भने लाइट चाहिँ डेभिएट नभइकन जान्छ। अनि मानिलियो अब्जर्भरले यसलाई कुनै एउटा सर्टेन एङ्गलबाट अब्जर्भ गर्दैछ, यहाँनिरबाट सानो एङ्गल बनाइरहेछ यसले है त, यहाँ अब्जर्भ गर्दैछ। अब यो मिडियममा हेर, यो मिडियम मैले एउटा नर्मल ड्र गर्नु पर्यो किनकि यहाँबाट रिफ्र्याक्सन हुनेवाला छ, किन लाइट चाहिँ अप्टिकली डेन्सर मिडियम, यानि कि यो तलको मिडियम भनेको के हो हाम्रो वाटर हो हैन, दिस मिडियम इज वाटर। यो मिडियम हाम्रो के भयो त एयर भयो, वाटरबाट एयरतिर जाँदैछ, डेन्सरबाट रेयरतिर गयो, डेन्सरबाट रेयरतिर जाँदा टुवर्ड्स द नर्मल कि अवे फ्रम द नर्मल डेभिएट हुने भन त, अवे फ्रम द नर्मल जानुपर्ने यसरी थियो हैन, जानुपर्ने यसरी थियो सिधा, तर गइदियो कतापट्टि हेर त यो डेभिएट भयो अवे फ्रम द नर्मल, यसरी चाहिँ डेभिएट भएर गयो। सो यसरी डेभिएट हुने हो भने एकछिन ल, ओके डेभिएट्स इन दिस वे, यो वेमा डेभिएट भएर गयो, बुझ्छौ क्लियर ओके। सो पर्सन हेर त यहाँनिरबाट कसैले अब्जर्भ गरिरहेछ भने अब कहाँ चाहिँ त्यो डेप्थ देख्ने भएर त यो लाइनले जहाँ प्रोड्युस गर्दा जहाँनिर भेट्छ हामीले लाइट बाङ्गो आए जस्तो देख्दैनौँ कहिले पनि, लाइट त हामीले जहिले पनि कस्तो आए देख्छौँ, आए जस्तो सिधा आए जस्तो देख्छौँ। सो उसले के देखिरहेछ हेर, अब्जेक्टको इमेज चाहिँ यो पोइन्टमा देखिरहेछ, ओबाट उसले कहाँ देख्यो आई भन्ने पोइन्टमा चाहिँ उसले इमेज देखिरहेछ। मानिलियो यो चाहिँ लिक्विडको फ्री सर्फेस हो, यो चाहिँ लिक्विडको के हो त फ्री सर्फेस हो। अब एउटा कुरा दिमागमा हमेसा के राख्नु भने नि
यो जुन डी छ नि रियल डेप्थ, यो डी भनेको के छ भने हाम्रो रियल डेप्थ छ नि, डी भनेको रियल डेप्थ। यो फिगरमा हेर्छौ भने यो पोइन्ट ए मानिलियो है त, रियल डेप्थ कति भयो त एओ भयो हैन, डी भनेको रियल डेप्थ, त्यो भनेको कति भयो त एओ बराबरको रियल डेप्थ छ। अनि डी प्राइम भनेको के छ, डी प्राइम भनेको चाहिँ अपारेन्ट डेप्थ छ, अपारेन्ट डेप्थ कमन सेन्सबाटै बुझ्छौ हैन, हामीले देखिने डेप्थ, त्यो चाहिँ कसले रिप्रेजेन्ट गरिरहेछ फिगरमा, एआई ले रिप्रेजेन्ट गरिरहेछ। माइन्डमा के राख्नु भने नि जुन यो डी र डी प्राइम छ नि त्यो जहिले पनि लिक्विडको सर्फेसबाट मेजर हुन्छ। नदी कति गहिरो छ भनेर त सर्फेसबाट नाप्ने हो नि त, अप्पर सर्फेसबाट हैन, फ्री सर्फेसबाट मेजर गर्ने हो। सो डी र डी प्राइम चाहिँ जहिले पनि कहाँबाट मेजर हुनुपर्छ, मेजर्ड फ्रम, दे शुड बी मेजर्ड फ्रम, और दे मस्ट बी मेजर्ड फ्रम फ्री सर्फेस अफ लिक्विड। तिनीहरू कहाँबाट मेजर हुनुपर्छ, जहिले पनि फ्री सर्फेस अफ लिक्विडबाट मेजर हुनुपर्छ। भनेपछि यताको रिफ्र्याक्टिभ इन्डेक्स कति मान भनेको छु मैले, जहिले पनि μ2 मान भनेको छु वाटरको लागि रिफ्र्याक्टिभ इन्डेक्स। जहाँ लाइट आउँछ त्यो μ2, जहाँबाट लाइट यतापट्टि जान्छ भने जुन मिडियममा चाहिँ लाइट गइरहेछ त्यो मिडियमलाई चाहिँ हामी के भन्छौँ त μ1 ले रिप्रेजेन्ट गर्छौँ। फाइन, अब एंगल दिउँ है त। यो नर्मलको रेस्पेक्टमा यो एंगल चाहिँ आई हो, यो नर्मलको रेस्पेक्टमा दिस एंगल इज आई हो। डाउट छ कसैलाई? जहाँबाट डिभाइड भइरहेछ नि, हेर न, यो डिभाइड भएको पोइन्टबाट यो चाहिँ एंगल आई भयो, अनि दिस एंगल इज एंगल आर, यो एंगललाई मैले के लेख्न सके त एंगल आर लेख्न सके, ठीक छ। यो आई हो भने हेर है त, यो पनि नर्मल परपेन्डिकुलर हो, यो पनि परपेन्डिकुलर हो। इफ दिस इज आई, दिस एंगल एज वेल मस्ट बी आई, यो पनि आई नै हुनुपर्छ। हेर नि, जेड भन्यो नि त, दुईटा प्यारलल लाइन छ हैन, एउटा यो प्यारलल, यो लाइन यो लाइन, दुईटा प्यारलल लाइनहरु छ, त्यो दुईटा प्यारलल लाइनहरुलाई यो लाइनले काटिरहेछ, यानी कि इन्सिडेन्ट रेले यसरी काटिरहेछ। सो यो आई हो भने यो पनि कति हुनुपर्छ त आई हुनुपर्छ, पहिलो कुरा। अनि दोस्रो कुरा हेर त, यो आर छ भने हेर, यो आर छ भने जस्तो दिस इज μ2 हैन, μ2 ओके, यो आर छ, यो र यो लाइन प्यारलल लाइन छन्, यो र यो लाइन प्यारलल लाइन, दिस लाइन एन्ड दिस लाइन प्यारलल लाइनहरु छ। यो लाइटले काटिरहेछ, रिफ्र्याक्टेड लाइटले हैन। इफ दिस इज आर, करेस्पोन्डिङ एंगल यो पनि कति हुनुपर्छ, आर हुनुपर्छ। भनेपछि यो आर हो भने यो भित्रको एंगल पनि कति हुनुपर्छ, हेर त, दिस एंगल मस्ट बी इक्वल टु आर, यो एंगल पनि आर भयो। फाइन, त्यसो भने यहाँनिर हेर त, राइट एंगल ट्रायंगल बन्छ। बुझ्या छ नि आई र आर कसरी भयो भन्ने, ठीक छ। अब अप्लाई गरौँ है त, एकचोटी स्नेल्स ल अप्लाई गर त। यहाँनिर यो मिडियम, यो जहाँनिरबाट रिफ्र्याक्ट भएर स्नेल्स ल अप्लाई गरौँ त, रिफ्र्याक्सन हुनुपर्छ नि त कतै हैन। सो जहाँनिरबाट रिफ्र्याक्सन भइरहेको छ नि, त्यो रिफ्र्याक्सन भएको पोइन्टमा स्नेल्स ल अप्लाई गर त के हुन्छ। यहाँनिर स्नेल्स ल अप्लाई गर, यहाँ हेर त, यहाँ आई बनिरहेछ हैन, μ2 मा आई बनिरहेछ, यानी कि फ्रम स्नेल्स ल, स्नेल ल अप्लाई गर्न जान है, पहिले sin आई अपन sin r इक्वल टु μ घोकेर हुँदैन नि। फ्रम स्नेल्स ल, स्नेल लबाट तिमी के देख्छौ हेर त, μ2 इन्टु sin आई, किनकि जुन मिडियममा लाइट गइरहेको छ त्यसलाई चाहिँ μ2 इन्टु sin आई, यसको कति छ μ1 इन्टु sin r इज इक्वल टु कति छ त μ1 इन्टु sin r। फाइन, बुझ्छ हेर त, μ2 अपन sin आई इज इक्वल टु कति भयो μ1 इन्टु sin r। यसको मिनिङ के हो हेर, sin आई अपन sin r, sin आई अपन sin r, you can say, or we can say is μ2 अपन μ1 इज इक्वल टु कति भयो हेर फेरि, sin μ2 अपन μ1 इज इक्वल टु कति भयो sin r अपन sin i, ठीक छ, sin r अपन sin i। अब एउटा कन्डिसन छ, यो जति बेला त्यति बेला होइन, यो कन्डिसन के छ भने नि, यो आई चाहिँ एकदमै सानो हुनुपर्छ है, जुन यो एंगल छ नि, एंगल अफ इन्सिडेन्स आई, त्यो आई र आर चाहिँ आई एकदमै सानो हुनुपर्छ। जतिखेर आई सानो हुन्छ आर पनि सानो हुनु पर्यो अटोमेटिक हैन। सो फर भेरी स्मल, र त कन्डिसन के हो हाम्रो, फर भेरी स्मल आई एन्ड आर, आई र आर एकदमै सानो छ भने sin i इज नियरली इक्वल टु कति हुन्छ, इज नियरली इक्वल टु 10 i। यो एप्रोक्सिमेसन थाहा थियो कि थिएन, मैले योभन्दा अघिल्लो लेसनमा चाहिँ sin i इज नियरली इक्वल टु i भन्दै हैन। सानो एंगलको लागि के हुन्छ हेर न, sin i इज नियरली इक्वल टु i हुन्छ, cos i इज नियरली, एकदमै सानो एंगल छ भने sin थीटा इज नियरली इक्वल टु थीटा हुन्छ, cos थीटा इज नियरली इक्वल टु 1 हुन्छ, अनि tan थीटा पनि नियरली इक्वल टु कति नै हुन्छ, थीटा नै हुन्छ। यो तीनटा कुरा जान्नु है त। तर त sin थीटा इज नियरली इक्वल टु थीटा, यो यहाँ मात्र हैन, हरेक लेसनमा इभन म्याथमेटिक्समा काम लाग्छ। cos थीटा इज नियरली इक्वल टु 1, tan थीटा पनि नियरली इक्वल टु sin थीटा अपन cos थीटा, यानी कि थीटा अपन 1 भनेको थीटा, tan थीटा पनि नियरली इक्वल टु थीटा। यसको मिनिङ सानो एंगल छ भने मैले के मान्न सक्छु हेर त, sin थीटा इज नियरली इक्वल टु tan थीटा मान्न पाएँ हैन। सो sin i इज नियरली इक्वल टु 10 i एन्ड sin r इज नियरली इक्वल टु कति लेख्न पाएँ मैले, 10 r लेख्न पाएँ हैन।
बुझ्छौ यो एप्रोक्सिमेसन तिमीले युज गरेर एप्रोक्सिमेसन हो नि हैन sin θ इज नियरली इक्वल टु थीटा फर स्मल when थीटा टेन्ड्स टु 0 भनेको एंगल चाहिँ एकदमै सानो हुँदा भन्ने केसमा है त्यसो भने मैले यो इक्वेसनलाई कसरी लेख्न सके हेर त दैट इज μ2 upon μ1 इज इक्वल टु कति हुने भयो यहाँनिर sin tan r upon कति हुने भयो त tan I हुने भयो अब फिगरमा जाऊ त फ्रम फिगरमा जान्छौ भने tan r इज इक्वल टु कति छ सिम्पल tan r भनेको tan r यहाँनिर r छ नि हैन सो tan r भनेको p upon b यानी कि यो पनि कुनै नाम दिउँ है त o a यो पनि लेख्नु मिल्छ b भनेर नाम दिए मैले हुन्छ o a यो पोइन्ट a हो यो पोइन्ट b हो त्यसो भने tan r भनेको p यानी कि ab upon ai भयो है tan r इज इक्वल टु कति भयो त ab upon ai भयो बुझ्छौ tan r इज इक्वल टु p upon b ai त्यस्तै गरी tan I इज इक्वल टु कति हुन्छ हेर tan I इज इक्वल टु यहाँ I बनिरहेको छ tan I भनेको p upon b p भनेको कति हो ab नै हो हैन p upon b भनेको कति छ त हेर त a हो छ हैन p upon b यो I को रेस्पेक्टमा त यो बेस भयो नि त हैन सो a हो अपन कति भयो oa या त ao भयो now if substitute the value of tan r and tan I in this equation यो कस्तो भयो हेर μ2 upon यो यहाँनिर ल्याएर राख्दा है त μ2 upon μ1 इज इक्वल टु tan r भनेको कति ab upon ai upon ai upon tan I छ tan I भनेको कति ab upon a हो ab upon a हो सो भेरी सिम्पल म्याथमेटिक्स ab कट्यो मिनिङ के भएर त μ2 upon μ1 इज इक्वल टु यो ao माथि गयो ao upon ai ल ध्यान दिएर ao भनेको के हो रियल डेप्थ ओके हैन जसलाई हामी कतिले रिप्रेजेन्ट गरिरहेको छ d ले मेजर गरिरहेको छ फ्री सरफेसबाट अब्जेक्ट बीचको डिस्टेन्स ao भनेको d भयो अनि ai भनेको के भयो त d प्राइम यानी कि अपरेन्ट डेप्थ भयो सो ao को ठाउँमा मैले d लेख्छु ai को ठाउँमा d प्राइम लेख्छु सो मेरो एक्सप्रेसन कस्तो भयो हेर त और μ2 upon μ1 इज इक्वल टु कति हुँदो रहेछ ao upon ai यानी कि कति भयो त d upon d प्राइम भयो So this is the relation between the real depth and apparent depth with the refractive index of two mediums. यो सम्झने μ2 upon μ1 is equal to d upon d prime. So यही कुरालाई हेर त ठीक छ यो घोक्ने हैन यो चाहिन्छ एकदमै इम्पोर्टेन्ट क्वेशन हो यो चाहिन्छ नि मैले एउटा न्युमेरिकल पनि सल्भ गराउँछु एकछिनमा यसको μ2 by μ1 is equal to d upon d prime. So मैले यही कुरालाई नि हेर त d upon d prime is equal to μ2 with respect to 1 पनि लेख्न पाउँछु एउटा कुरा हेर यसलाई यसरी पनि लेख्न पाउँछु पहिलो कुरा दोस्रो कुरा हेर यही क्वेशनलाई कसरी मिल्न सक्छ हेर त d upon d प्राइम ठीक छ नि d upon d प्राइम μ2 upon d upon d प्राइम इज इक्वल टु हाम्रो केसमा के छ हेर μ2 यानी कि μ के को लागि हो ग्लास को लागि हो अपन μ के को लागि हो यहाँनिर एयर को लागि हो सो d upon d प्राइम भनेको कति हुँदो रहेछ जहाँबाट लाइट आइरहेछ त्यो मिडियम अपन जहाँ लाइट गइरहेछ त्यो मिडियम सो μg upon μa यसरी लेख्दा पनि भयो तिमीले ठीक छ यही कुरालाई तिमी कसरी गर्न सक्छौ हेर यो सिम्बलसँग नजुकिनु d upon d प्राइम इज इक्वल टु μ अफ ग्लास विथ रेस्पेक्ट टु एयर यसरी लेख्न पाउने कि नपाउने क्वेशनमा तिमी हरेक फर्मेटमा देख्छौ सो यस्तो चाहिँ यो लेख्न चाहिँ कम्तीमा जानेर बस्ने है त सो यो हाम्रो रिलेसन के हो रियल डेप्थ र अपरेन्ट डेप्थ बीचको डिस्टेन्स हो रिलेसन हो ठीक छ सो के हुँदो रहेछ हेर त a μ ग्लास इज इक्वल टु d upon d प्राइम यदि हेर है त यदि हेर यो वाटरबाट ग्लासतिर त कुनै मिडियममा गएको हुन्थ्यो भने यहाँ वाटर ग्लास त्यो मिडियम अनुसार फरक लाग्थ्यो मैले ग्लास लेखेँ कि अहिले वाटर छ नि त हाम्रो केसमा त हैन वाटरबाट एयरतिर गइरहेछ सो वाटर यहाँनिर मैले के लेखेँ वाटर सिम्बल हो केही फरक पर्दैन d by d प्राइम इज इक्वल टु a μ of w with respect to a फाइन ठीक छ ओके यसमा थोरै अगाडि लिएर जान्छु है त मैले यसलाई अलिकति अगाडि क्यारी गरेर लगेँ हामीलाई यसनिर चाहिन्छ एउटा अपरेन्ट शिफ्ट भन्ने एउटा टर्म छ है त के छ अरे यहाँनिर एउटा अपरेन्ट शिफ्ट भन्ने एउटा टर्म छ सो त्यो पनि के यहाँनिर बुझौँ अनि क्वेशनमा जाउँ है त अपरेन्ट शिफ्ट भन्ने एउटा टर्म छ है त यो अपरेन्ट शिफ्ट भनेको जस्तो डेप्थ एक्चुअलमा कति थियो a हो हैन मैले कति देखिरहेको छु ai यानी कि कति शिफ्ट भइरहेछ र त OI बराबरको शिफ्ट भएको हैन र हेर न रियल डेप्थ भन्दा अपरेन्ट डेप्थ त OI भन्ने डिस्टेन्स चेन्ज भएको त माथि गएको त होइन हैन यही शिफ्टलाई कतिले चाहिँ अपरेन्ट डेप्थ रियल डेप्थ भन्दा शिफ्ट भएको छ त्यसलाई हामी अपरेन्ट शिफ्ट भन्छौं
दिस इज OI इन द गिवन फिगर सो OI इज इक्वल टु के हुनुपर्छ हेर त OI इज इक्वल टु AO माइनस AI एन्ड राइट दैट हेर त हेर AO माइनस AI लेख्न पाएँ कि पाएन हैन सो त्यो भनेको के हुन्छ हेर त यो भनेको के हो AO भनेको रियल डेप्थ यानी कि D हो माइनस AI भनेको के छ हाम्रो हेर त अपरेन्ट डेप्थ छ अनि अपरेन्ट डेप्थको लागि त्यो परको क्वेशनबाट पिक गरौँ है त यो अपरेन्ट डेप्थ हेर त सो D प्राइम भनेको कति हुन्छ यहाँनिरबाट यो D प्राइमलाई मैले पिक गर्छु है त एकछिन हेर थोरै है त यो रिलेसन यसरी छँदैछ हैन सो D प्राइम इज इक्वल टु कति हुन्छ D प्राइम इज इक्वल टु D अपन μ2 अपन μ1 यस्तो पनि हुन्छ ए हो किन हेर त D प्राइम इज इक्वल टु D μ2 अपन μ1 D प्राइम भनेको D अपन μ2 अपन μ1 यस्तो पनि छ D प्राइम भनेको यति भयो सो यही भेल्यु लगेर यो AI भनेको त अपरेन्ट डेप्थ हो यानी कि D माइनस D प्राइम हो त्यो भेल्यु ल्याएर सब्स्टिट्युट गरिदेऊ इज इक्वल टु अपरेन्ट शिफ्ट S ले मैले रिप्रेजेन्ट गरे भने S इज इक्वल टु D माइनस D प्राइम भनेको छ हेर त D बाइ म्यु माइनस μ2 अपन μ2 अपन कति छ μ1 छ इफ हेर त यो डेप्थलाई चाहिँ मैले थिकनेस मान्ने हो भने यो डेप्थलाई चाहिँ मैले ग्लास लाग्थ्यो भने यसले मैले थिकनेस पनि त मान्न सक्दैन हैन सो इफ D इज इक्वल टु T यानी कि थिकनेस माने भने मैले थिकनेस माने भने यही क्वेशन कस्तो भयो हेर त शिफ्ट इज इक्वल टु कति भयो T माइनस D बाइ कति μ2 अपन μ1 हो यो भनेको हाम्रो शिफ्टको लागि एक्सप्रेसन D को ठाउँमा हामीले कति युज गरेछौं T युज गरेका छौं T μ2 बाइ अपन μ1 यो पनि हाम्रो एउटा एक्सप्रेसन भयो हैन अनि यही कुरालाई हामीले कसरी लेख्न सक्छौं त μ2 अपन μ1 लाई हामी कसरी लेख्न सक्छौं अघिदेखि भनिरहेछ दैट इज S इज इक्वल टु कति हुन्छ हेर T माइनस T अपन μ of 2 with respect to 1 μ of 2 with respect to 1 or you can say μ of water with respect to air यसरी पनि लेख्न सक्छ ठीक छ जहाँबाट लाइट आइरहेछ त्यसलाई 2 जहाँ लाइट गइरहेछ त्यसलाई 1 सो हाम्रो मिडियमको टर्ममा लेख्ने भने तिम्रो बुकहरुमा कस्तो दिन सक्छौ तिमीले शिफ्ट इज इक्वल टु T माइनस T μ of water with respect to air भनेर पनि सक्छौ यो एक्जाममा सोधिरा हुन्छ यो एउटा एक्सप्रेसन पनि तिमीले जान्नु पर्यो है त फाइन ठीक छ यो त हाम्रो रिलेसन कस्तो आयो रे D बाइ D प्राइम भनेको कति छ D बाइ D प्राइम भनेको μ2 अपन μ1 एउटा त्यो जान्नु पर्यो अर्को जुन अपरेन्ट शिफ्ट छ त्यो भनेको T यानी कि थिकनेस माइनस T अपन μ of 2 with respect to 1 यो डेरिभेसन मलाई लाग्छ नबुझ्ने केही पनि छैन होला बुझ्यौ नि हैन ओके अगाडि जाउँ है त